history pani cha bhanum na haina euta film bata dherai jana byakti haru testo hununcha jo star bhaisaknu bhako hudaina haina observation paunu bhako hudaina tara euta film bata star hunuda kheri ko anubhav chai kasto hudai raicha ma star bhako chaina ma'am I'm just a newcomer mero pahilo chalchitra ho ma star bhako chaina 10 15 barsha kaam gare pachi sayad pachi to paiyela na paiyela I don't know pahilo chalchitra bata kasailai star bhanna milaina त्यो ट्याग हजुरले नलिए पनि अडियन्सले दिइराख्नु भएको छैन अब यो ट्याग लाई सम्हाल्न चाहिँ कतिको प्रेसर गा कति गाह्रो हुन्छ जस्तो लाग्छ त्यो ट्याग भन्दाखेरि पनि मैले आफूले दिने भनेको आफ्नो बेस्ट परफर्मेन्स हो आफ्नो बेस्ट एक्टिङ हो आफ्नो बेस्ट डान्स हो हैन आफ्नो बेस्ट एक्टिङ डान्स एक्शन बॉडी जे पनि छ उहाँहरुले पनि जे पनि रुचाउनु भएको छ So first film बाटे ती राम्रो प्रशंसा पाउँदा फेरि कति को गर्व फिल हुन्छ खुशी छु एकदमै एकदमै आशीर्वाद पाएको जस्तो लाग्छ एकदमै आशीर्वाद पाएको जस्तो लाग्छ हैन माया यो माया अब त्यो स्पेशलिस्ट नै छु भनौ 10 12 डेज भइसक्यो एभ्रीडे गएर यति राम्रो यति सकारात्मक चाहिँ नि अडियन्सको प्रतिक्रिया पाएर ब्लेस्ड छु थ्यांक यू